गठबन्धन जाने पुरै सबै सब उदाहरण छ त्यही हो। गठबन्धनमा कुनै किसिमको शङ्का शङ्का नगर्नु भएको तपाईँहरूले। अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ विदेशीहरूसित भारत लगायत सबैसित चाहिँ अलिकति चाहिँ यो यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेसमा भएर जानुपर्ने उहाँले त्यस्तो कुरा भएको छ। यावत कुराहरू भएका छन्। त्यहाँ चाहिँ अब पर्टिकुलर यो यो भनेर म भन्न चाहन्ने हेर्नुहोस् सबै राम्रो कुरा भएका छन्। तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। र नेपालमा चाहिँ उहाँले जो युरिया मलबाट फर्टिलाइजरको कुरा छ भारतमा अवश्य हुँदाहुँदै पनि नेपाललाई उहाँले दिएको म धन्यवाद पनि दिएको छु। अरू कुराको सम्बन्धमा चाहिँ नि यो त्यहाँको चाहिँ नि यो भारतको चाहिँ बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नेपालको प्रति धेरै सद्भावना रहेछ। उसको बुवादेखि नै चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको ऊ आफैले पनि काम गरेको हुनाले उनका उनको चाहिँ नि धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ। र चाहिँ नि अझ चाहिँ नि गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर घटा अरूलाई बरु घटाएको छु वाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्। त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ नि त्यो अब जाने पठाउने राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनी त्यहाँका डिफेन्स मिनिस्टरले भने त अब राजदूत आएपछि म कुरा गर्छु के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरूमा भनेर उनले चाहिँ भनेका छन्। तर उनले एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ नि जुन बेलादेखि उहाँले चाहिँ तल बढाएको छ गोर्खाहरूको त्यो बेलादेखिको चाहिँ पेन्सन चाहिँ बढ्न सक्छ अगाडिको सम्बन्धमा चाहिँ नि अझै छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ त्यही कुरा हो। बाइडनसित पनि रिसेप्सनमा भेट हुँदाखेरि उसले त टोपी लाएर गएको थियो चिनिहाली नेपाल आएको रहेछन् उनी नेपाल आउनु देश छ मलाई खुब मनपर्छ भनेर भने उनीहरूले वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो।